नमस्कार साथीहरू, तपाईँलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँहरूलाई यस युट्युब च्यानलमा केस गार्डिङ स्टाइल सिट अन्तर्गत भर्टिकल न्याब मेनु कसरी बनाउने भन्ने विषयमा जानकारी लिएर आएका छौँ। भर्टिकल न्याब मेनु भनेको होम एबाउट अस्ट, यसरी हामीले भर्टिकल्ली रूपमा मेन्यु बार न्याब बनाउँछौँ भने हामी यसलाई भर्टिकल न्याब मेनु भन्छौँ। अब हामी कामतिर लागौँ, यो मेरो पहिलाको इक्जाम्पल हो। अब यसलाई मैले डिलिट गरेँ है सबै, र तपाईँले हेर्न सक्नुहुन्छ यति मैले मसँग एउटा लिङ्क डट मिन सिएसएस भन्ने एउटा फाइल छ। तपाईँले अघिल्लो भिडियो हेर्नुभयो भने सिएसएसको कुरामा एक्सटर्नल सिटमा अरू केही पनि छैन। अब मैले सेभ गरेर हेरेँ भने यहाँनिर मेरो ब्ल्याङ्क पेज आएको छ। अब मैले यहाँनिर एउटा डिआइबी लेयरमा काम गर्छ भनेपछि मैले यहाँनिरबाट कमेन्टको कुरामा एउटा भर्टिकल मेनु बारको लागि चाहिँ एउटा डिआइबी क्रिएट गरेँ। डिआइबी चाहिँ ह्यास मेन्यु बनाएँ, र यसको हाइट अहिलेको लागि 200 पिक्सल, त्यसपछि वाइड 200 पिक्सल, अनि त्यसपछि ब्याकग्राउन्ड कलर तपाईँको लागि नझुकियोस् भनेर ह्यास 1 2 3 0 यति नै गरेँ। अब यतापट्टि बडीमा गएर कल गरेँ मैले, बडीमा मेरोमा पेजमा केही पनि छैन, तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ डिआइभी स्पेस आइडी इज इक्वल्स टु मेन्यु मेन्यु छ, डिआइभी आइडी इज इक्वल्स टु मेन्यु डिआइभी क्लोज। अब सेभ गरेर यसलाई सेभ गरेर तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ मेन्यु आएको छ। अब यो बारलाई मैले कलर हटाउँछु, यसको लागि कलर हटाउँछु, कलर हटाएँ र हाइट पनि अटो गरेँ। मलाई यो सबै कुरा तपाईँले डिआइबीमा गर्नुभयो भने एकदम सजिलो हुनेवाला छ, नत्र तपाईँलाई गाह्रो पर्न सक्छ। अब डिआइबीभित्र म एउटा लिस्टको कुरा गर्छु। यहाँनिर चाहिँ अन्डर युएल अर्डर लिस्ट र अनअर्डर लिस्ट युएल युएल टाइपमा युएललाई क्लोज तपाईँले हेर्न सक्नुहुन्छ। युएलमा अब यसमा यललाई यललाई छ, यललाईमा चाहिँ एच होम, अनि फेरि यललाई होम अबाउट अस, अनि फेरि यललाई लिङ्क लिङ्क, अनि त्यहाँबाट चारमा कन्ट्याक्ट यललाई छ, यललाईमा कन्ट्याक्ट छ। यति बनाएर मैले सेभ गरेर यतापट्टि हेर्ने काम गरेँ। मेरो होम अबाउट अस लिङ्क र कन्ट्याक्ट। अब यसलाई मैले अहिलेको जस्तो न्याप मेन्यु बनाउनु छ। न्याप मेन्यु बनाउनुको लागि के गर्छु त, यहाँनिर चाहिँ यहाँनिर एउटा हेरौँ, अझै ए स्पेस एचआरइएफ एचआरइएफ इज इक्वल्स टु हामीले ह्यास डबल इन्भर्टेडमा ह्यास छ, अनि यसलाई CLASS क्लास इज इक्वल्स टु एक्टिभ एक्टिभ बनाएको छु। एएचआरइएफ इज इक्वल्स टु ह्यास छ, र ए क्लोज गरेको छु मैले होमलाई, होमलाई मैले ए क्लोज गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सेभ गरेँ, मेन्यूमा के छ, एको अन्डर लाउन आइरहेको छ, केही पनि छैन। अब मैले यसमा के गर्छु त, यहाँनिर अब मैले युएल भन्ने डिफाइन गर्छु। युएलमा एलआइएस लिस्ट स्टाइल टाइप इज इक्वल टु एनओएनई नन, लिस्ट स्टाइल टाइप इज इक्वल टु नन। अब म यहाँ भएको लिस्टलाई, यो लिस्टको टाइपलाई चाहिँ नन हटाउनु पऱ्यो, हट्ने काम भएको छ, लिस्ट स्टाइल टाइप नन भएको छ। अब यस्तै मलाई एउटा कुरा, तपाईँले भएको लिस्ट स्टाइल टाइपलाई मैले हटाएँ किन, युएल यहाँनिरबाटै काम गरेको छ, मैले कुनै डिफाइन गर्नु परेको छैन। हामीले अगाडिल्लोचोटि सेलेक्टर आइडीको कुरा जान्दाखेरि युएलको कुरा, अब यस्तै मलाई अर्को कुरा चाहिएको छ, यस्तै अब मलाई यसको ब्याकग्राउन्ड कलर चाहियो, ब्याकग्राउन्ड कलर छ, ब्याकग्राउन्ड कलर चाहिँ मलाई चाहियो कस्तो भने, तपाईँले F1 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 मैले यो कलर राखेँ, 8 एक्जाम नम्बरले कस्तो देखिँदो रहेछ। अब सेभ गरेर फेरि हेरौँ रिफ्रेसमा, ब्याकग्राउन्ड कलर हेर्छ त, ब्याकग्राउन्ड कलर चेन्ज भइरहेको छ।
अब यसको वाइड पनि डिफाइन गर, कति वाइडको बनाउने त? अहिलेको लागि मैले 200 पिक्सल बनाउनेमा, 200 पिक्सलको बनाउनेमा वाइड हटाएँ। वाइड चाहिँ यदि बाहिर थियो भने तपाईँले वाइड डिफाइन गर्न सक्नुहुन्छ। त्यस्तै अब मार्जिन, मार्जिन जेरो, मार्जिन नछोड्ने, प्याडिङ पनि नछोड्ने, प्याडिङ पनि यसको नछोड्ने। भोलि अहिले हामीलाई अन्तिममा काम गर्नुपर्ने हुन्छ प्याडिङले। अब हाम्रो युएलको का टाइपमा हेर्नु होला, युएलको टाइपमा प्याडिङ पनि छोडेको छैन, मार्जिन पनि छोडेको छैन। यदि छोड्ने थियो भने हाम्रो ओरा आउने थियो, प्याडिङ र लेफ्ट छोड्यो। अब लिस्ट टाइपमा जानु पर्यो हामी। अब हामी चाहिँ अर्को यहाँनिरबाट लिस्टमा जानुपर्ने भयो, लिस्ट टाइपमा हामी जान्छौँ। अब हामी लिस्ट ट्यागभित्र जान्छौँ। हामीसँग यहाँ के छ? अब लिस्ट ट्यागभित्र ए रहेछ, ए ट्याग एङ्कर ट्याग छ, एङ्कर ट्याग चाहिँ नन छ। अब मैले यसलाई के गर्नुमा लिस्ट, लिस्ट ट्यागको स्पेस, स्पेस एभित्र गएँ। यसमा टेक्स्ट डेकोरेसन, टेक्स्ट डेकोरेसन गरौँ। टेक्स्ट डेकोरेसन चाहिँ टेक्स्ट डेकोरेसन नन गर्नु पर्यो हो। अब फन्टको कलर, फन्टको कलर डिफाइन गर्नु पर्यो। पहिला टेक्स्ट डेकोरेसन हेरौँ, टेक्स्ट डेकोरेसनले के काम गर्यो त? तपाईँले टेक्स्ट डेकोरेसन अन्डरलाइन हटेको छ, अन्डरलाइन हट्ने काम गर्यो टेक्स्ट डेकोरेसनले। अब हामी यसमा अरू के थप्न सक्छौँ त भन्ने कुरा हो। अब हामी हेरौँ, तपाईँको टेक्स्ट डेकोरेसन त हटिसक्यो है, अर्को कलर आएको छ हाम्रो यहाँ। हेर्नु त कलर त निल निल आइरहेको छ, डेकोरे हाइपरलिङ्क भयो नि। अब यसको लागि चाहिँ डिस्प्ले कलर चाहिँ ह्यास 1 2 3 0 छ डिस्प्ले। अब यसपछि हामीले कलर ब्ल्याक भयो, डिस्प्ले चाहिँ ब्लक भन्ने डिस्प्लेको अप्सन छानौँ। अब हामी हेरौँ त यति गर्दाखेरि के आउँछ डिस्प्ले छान्दाखेरि। अब हाम्रो सेम भयो, हाइपरलिङ्क कुन थियो के थियो केही पनि थाहा भएन। अब यसपछि हामी एसम्म भयो, अब त्यस्तै एक्टिभ बनाउनु छ। एलआई स्पेस ए स्पेस ए डट एसिटिआइपी एक्टिभ, एभित्र भएको एक्टिभ बनाउनुपर्छ, एभित्र भएको एक्टिभ। मैले यहाँनिर एउटा एक्टिभ बनाउनेमा यसलाई चाहिँ क्लास लेखेर यसमा सिएलएएसएस क्लास एसिटिआइपी एक्टिभ भन्ने बनाउने भएँ। एक्टिभ अब कस्तो आउने रहेछ त, एक्टिभको खासै केही आएको छैन। अब यसलाई एक्टिभमा, यसलाई एक्टिभमा चाहिँ ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर र कलर भन्ने गरौँ, कलर दुईवटा कुरा। कलर ह्यास, कलरमा चाहिँ म कस्तो कलर छ नि, ह्यास यफ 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 छवटा। अब के छ त यहाँ हेरौँ त एक्टिभमा, कलर छवटा ए कलर सरी कलरको के भयो एफ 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 तिनवटा मात्रै एफ हान्दा नि हुन्छ होला, तिनवटा मात्रै एफ हाने कलर, कलर वाइट आएको छ। कलर यसमा यलआई, यलआईभित्रको टेक्स डेकोरेसन, यसमा मार्जिन पनि चाहिन्छ, मार्जिन, मार्जिन चाहिँ मार्जिन र प्याडिङ, अहिले यो नराखौँ, नराख्दा नि केही फरक पर्दैन। यसपछि ब्याकग्राउन्ड कलर कस्तो राख्ने त, ब्याकग्राउन्ड कलर चाहिँ ह्यास 030 एकचोटि राखिएर त कस्तो कलर निस्किन्छ, यस्तो खालको आयो। अब यसलाई मलाई अलिकति मिलाउनु छ, कलर अलि मिलिराखेको छैन, यो कलरलाई म चेन्ज गर्ने पर्छमा छु। यो मैले कलरलाई चेन्ज गरेँ, कलरलाई चेन्ज गर्दाखेरि मसँग कलरको नाम छ, कलरलाई भ्यालु। अब तपाईँलाई निलो आएको छ, अब यसको हाम्रो ठ्याक्कै यसमै टाँसियो। यसको लागि चाहिँ हामीले प्याडिङ भन्ने अप्सनतिर सुरु गर्थ्यौँ, लिस्ट एकको प्याडिङमा सुरु गरौँ, प्याडिङ, प्याडिङ गरौँ। प्याडिङ चाहिँ 8 पिक्सल, 7 पिक्सल, 7 पिक्सल र 14 पिक्सल, 14 पिक्सल। तपाईँले यो हेर्न सक्नुहुन्छ। अब के आयो त यहाँ आउँदाखेरि मिलेको छ, होम ट्याबमा हेर्नु है, होम ट्याबमा 8 पिक्सल आएको छ, लिस्टमा 8 पिक्सल, प्याडिङमा लिस्ट 8 पिक्सल। अब यस्तै अब लिङ्कमा जानु पर्यो, लिङ्कमा चाहिँ एलआई स्पेस ए, अब यहाँ हेर्नु होला यतापट्टि तपाईँले, अब हाम्रो यहाँ क्लिक गर्दा आउनु पर्यो,
यो लिस्ट में क्लिक गर्दाखेरि आउनुपर्ने कुरा हुन्छ। हामी होभर को अप्सन पनि राख्छौ, होइन भने ए एक्टिव को पनि अप्सन राख्छौ। अब के राख्छौ म तपाईहरुलाई देखाउँदै छु। अब यसमा ए इज टु होभर नट एक्टिव। बैकग्राउंड कलर इज इक्वल्स टू 5 5 5। बैकग्राउंड कलर कलर इज इक्वल्स टू अब हेर त सेभ गरेर हेर्दाखेरि के भन्यो त यसमा सरी केही मिल्दैन छैन। ए डट नट सरी एच नट एक्टिव भनेको छ अन्त के मिलिराखेको छैन। एकैछिनमा चेक गर्दैछु। अब हेरौँ यहाँनिर भइराखेको छैन किन भएन भन्ने कुरो तपाईँलाई सबैले कन्फर्म गर्न कन्फ्युज हुनसक्छ। यहाँनिर हामीले ए ओभर माउस लाँदाखेरि यसलाई भित्रको एमा माउस लाँदाखेरि हाम्रो चेन्ज हुने भन्ने कुरा गरेका छौँ। हामीले माउसभित्र लाँदाखेरि चेन्ज हुने भनेको छौँ। अब यहाँनिर चाहिँ हेरौँ त हामीले ए मिनी अरू मिनी त हामीले लिङ्क गरेकै छैनौँ। अब त्यसको लागि चाहिँ एचआरएफ इज इक्वल्स टू ह्यास एचआरएफ इज इक्वल्स टू ह्यास। अब तपाईँले ए क्लोज गर्नुभयो भने ए क्लोज एचआरएफ चाहिँ यहाँ क्लोज नहुनाले तपाईँको हेर्नुहोला यस्तै ए स्पेस एच अनि एफ एचआरएफ इज इक्वल्स टू ह्यास ए। अब यस्तै कन्ट्याक्टको पनि एचआरएफ बनाऊ ए हुन्छ एचआरएफ एचआरएफ इज इक्वल्स टू भ्याल्यु हामीसँग अहिलेलाई कुनै छैन। माथिकोमा मात्रै एउटा एक्टिभ छ तलकोमा एक्टिभ छैन। म तपाईँलाई यो पनि बुझाउँछु। यहाँ हेर्नुहोस् माथिको क्लास चाहिँ एक्टिभ छ अरू एक्टिभ छैन। अब यहाँ के भन्यो यसले अब यहाँ रिफ्रेस गरेर मैले हेरेँ होम लिङ्क कन्ट्याक्ट होम छ अबाउट अस छ लिङ्क छ कन्ट्याक्ट छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले होभर गर्दाखेरि यदि एक्टिभ छैन भने त्यसको कलर चेन्ज हुने भन्ने कुरा गरेँ हामीले। यदि यहाँ माउस लगेर चेक गर्दाखेरि चाहिँ हाम्रो एक्टिभ छैन यो क्लास चाहिँ एक्टिभ छैन भने तपाईँको के हुनु पऱ्यो ब्याकग्राउन्ड कलर यो हुनु पऱ्यो व्हाइट यो हुनु पऱ्यो। यसको लागि मैले अलिकति यसलाई 9 9 र 16 बनाएँ अलिकति ठुलो बनाउनु पर्ने भयो हेर्दा नि सानो भयो जस्तो लाग्यो। मार्जिन टप प्याडिङ टप र लेफ्टको अब हेर्नुहोस् त हाम्रो लिङ्क यसरी हामीले भर्टिकल नेभमार बनाउन सक्छौँ आफ्नो सिएसएस कस्टमाइज अनुसार। आशा छ यो भिडियोले तपाईँले पक्कै पनि केही कुरा सिक्नुभयो होला। यदि हाम्रो भिडियो लाइक राम्रो लागेमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार धन्यवाद।